हेलो गाइज, आज म Nokia 6 अनबक्सिङ गर्दैछु। यो 2018 को अनबक्सिङ गर्दैछु। Nokia 6 Nokia 6 कपर कलर का क्लियर गर्दैछु। कलर ब्ल्याक कलर यही खतरा भाइ, युनिक कलर। यो कलर कोहीसित पनि हुनेवाला छैन। यो युनिकनेस यही खोजेकै। हजुरले खोज्नु लाग्यो? यस, जब यो फोनको बारेमा कि यही कलर यो हल्का मेडलको साइनिङ रिम। हजुर, इट लुक्स लाइक प्रिमियम फोन। यसमा फोन एउटा फोन भयो, त्यसपछि सिम कार्ड इजेक्टर, स्टार्टर, हाम्रो यहाँ चाहिँ चार्जर र इयरफोन, स्ट्यान्डर्ड केबल छ है। गाइस, अब यसलाई अन गर्छु। सम्हालेर राख्नु पर्यो, कताबाट उभिरहने। सरले कसरी जिक्नु भयो? नोकियाको हात मिलाउँछ कि मिलाउँदैन? पुरै हात देखायो। त्यहाँ त हात छ, यहाँ मिलाउँछ कि नै? हात मिलाएन नि त। आई वाज वेटिङ फर द्याट। पावर्ड बाई एन्ड्रोइड। हामी यसको फिचर्स हेर्न सकिन्छ। प्रिमियम क्वालिटी एल्युमिनियम पर्चेज युनिबडी, 4G, 3GB ऱ्याम, 32GB, 16 मेगापिक्सल फेस डिटेक्सन अटो फोकस, रियर क्यामेरा, 8 मेगापिक्सल फ्रन्ट, 64 बिट अक्टा बिट प्रोसेसर, कम नोकियाको। नमस्कार, आइसक्नु भएको छ र हाम्रो यहाँ स्क्रिनमा छ स्वागतम। वाह, नेपाली कुन हिन्दी किस लैंग्वेज में जाएंगे भाई साहब? हम अंग्रेजी में जाएंगे? इंग्लिश में जाने क्या, नेपाली में तो इंग्लिश में। लेट्स गो। इंसर्ट सिम कार्ड्स। स्किप कर रही हूँ। लेट्स गो, स्किप। फ्रेश न्यू स्टार्ट। कपी पुरानो एन्ड्रोइड डिभाइसबाट आफ्नो कपी गर्न सकिन्छ। त्यो गरेर हामी यो फोनलाई त्यसरी यहाँ हेर्नुहोस्, साउन्ड डब्ली आइटम्सको छ, फुल कमको प्रोसेसर लगाइज। साइनिङ अफ, बाई।